नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। एमालेको विरोधका बीच कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत प्राप्त गर्नुभएको छ। सोमबार बसेको कोशी प्रदेश सभामा 93 सांसद रहेकोमा सोमबारको बैठकमा 77 मात्र उपस्थित भएका थिए। उपस्थित सांसदमध्ये मुख्यमन्त्री थापाको पक्षमा 47 मत प्राप्त भएको छ भने विपक्षमा 30 मत प्राप्त भएको घोषणा गरिएको छ। यद्यपि विपक्षी दल एमाले विश्वासको मत लिने क्रममा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाउँदै त्यसलाई अस्वीकार गर्ने बताएका छन्। प्रदेशसभाको अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य इसरायल मन्सुरीले गीताती मलसिन्हालाई बैठकको अध्यक्षता गराएर मुख्यमन्त्रीलाई विश्वासको मत दिन गएपछि एमाले विरोध जनाएको हो। कामु प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश पदमा नियुक्त हुनुभएको छ। सोमबार संसदीय सुनवाई समितिमा गरिएको सुनवाईपछि श्रेष्ठ सर्वसम्मतिले अनुमोदित हुनुभएको हो। न्यायालयको सुधारका लागि कुनै पनि कसर नछोडी काम गर्ने वचन लिएर आउनुभएको श्रेष्ठ करिब 14 प्रधान न्यायाधीशका रूपमा रहनुहुनेछ। मौसम खराबीका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालगञ्जमा रोकिएपछि संसदमा प्रतिनिधित्व गर्ने राष्ट्र मान्यता प्राप्त दलहरू बैठक अनिश्चित भएको छ। प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी थिमल सिन्हाले दिएको जानकारीका अनुसार माओवादी केन्द्र कर्णाली प्रदेशको प्रशिक्षण कार्यक्रममा भाग लिन प्रधानमन्त्री प्रचण्ड सोमबार सुर्खेत पुग्नु भएको थियो। संसदमा जारी अवरोध लगायत विषयमा छलफल गर्न प्रचण्डले आइतबारका लागि बैठक बोलाउनु भएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नैतिकता र मूल्यको राजनीतिमा डरलाग्दो विघटन देखिएको बताउनु भएको छ। स्वर्गीय प्रदीप गिरीको प्रथम स्मृति दिवसका अवसरमा बोल्दै गेवालीले बौद्धिकताको खडेरी परेको बेला स्वर्गीय गिरीका विचारहरूले सन्दर्भ र मार्गदर्शनको काम गर्ने बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेस आन्दोलनलाई स्वर्गीय प्रदीप गिरीले मुक्तिको आन्दोलन भनेर सबैभन्दा पहिले समर्थन गरेको बताउनु भएको छ। काठमाडौँको प्रज्ञामा स्कुल अफ डेमोक्रेसीद्वारा प्रदीप गिरीको स्मृतिमा सोमबार आयोजित कार्यक्रममा यादवले मधेस आन्दोलनमा आरूले विभिन्न आरोप लगाउँदा गिरीले समर्थन गरेको स्मरण गर्नुभयो। राप्रपाले भ्रष्टाचार प्रकरणहरूलाई जनस्तरमा लैजाने र त्यसका लागि तल्लो कमिटीसम्मलाई परिचालन गर्ने निर्णय गरेको छ। सोमबार बसेको पदाधिकारी बैठकले ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, क्विन्टल सुन प्रकरण जस्ता भ्रष्टाचारका प्रकरणहरूलाई जनस्तरमा लैजाने र यसका लागि तल्लो कमिटीसम्मलाई परिचालन गर्ने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। अब प्रदेश समाचार। भक्तपुरको सानोठीमी स्थित बाल सुधार गृहबाट 221 नाबालक बन्दीहरू फरार भएपछि 2 एसएसपीको नेतृत्वमा थप प्रहरी परिचालन गरिएको छ। बाल सुधार गृहमा थुनामा रहेका 18 कमल बस्नेतको मृत्युको विषयसँगै बढेको तनावका बीच बन्दी नाबालकहरू भागेका हुन्। यसैबीच बाल सुधार गृहबाट भागेका 86 नाबालक बन्दीहरूलाई प्रहरीले बानेश्वर क्षेत्रबाट पक्राउ गरेको छ। उनीहरू भक्तपुरबाट आउँदै गर्दा कोटेश्वर, तिनकुने र नयाँ बानेश्वरबाट पक्राउ परेका हुन्। काठमाडौँ महानगरपालिकाले दर्ता नभएका बस टिकट बुकिङ काउन्टर हटाउन सुरु गरेको छ। काठमाडौँको ट्राफिक व्यवस्थापनलाई चुस्त र यात्रु मैत्री बनाउने उद्देश्यले महानगरले दर्ता नगरी सञ्चालनमा आएका टिकट बुकिङ काउन्टर हटाउन सुरु गरेको हो। आन्तरिक राजस्व कार्यालय वीरगञ्ज पर्साले लामो समयदेखि कर नबुझाउने 19 करदाताको ब्याङ्क खाता तथा सम्पत्ति रोक्का गरी बक्यौता उठाउने तयारी गरेको छ। नियमित बजार अनुगमन थालेपछि आर्थिक वर्ष 2079-80 करदाता बढेको आन्तरिक राजस्व कार्यालय वीरगञ्जले जनाएको छ। बस्तीमा देखिन थालेको बाघ नियन्त्रणका लागि चितवन राष्ट्र निकुञ्जको प्रयास असफल बन्दै आएको छ। पश्चिम चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 26, 27, 28 लगायतका क्षेत्रमा देखा परेको बाघ नियन्त्रणका लागि निकुञ्जले प्राविधिक टोली खटाएको छ। सिन्धुलीको तिनपाटन गाउँपालिकाले दलित समुदायभित्रका बुहारीहरूको उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न एक कार्यक्रम ल्याएको छ। आइतबार एक सूचना जारी गर्दै गाउँपालिकाले तिनपाटन गाउँपालिका क्षेत्रभित्रका सरकारी र सामुदायिक क्याम्पसमा स्नातक वा सोभन्दा माथिल्लो तहमा अध्ययन गरिरहेका र गर्न चाहने बुहारीहरूलाई क्याम्पसमा लाग्ने भर्ना शुल्क नलिने बताएको हो। अब आर्थिक समाचार। साताको दोस्रो दिन सोमबार पनि नेप्से सूचक दोहोरो अङ्कले घटेर 1900 रेन्जमा सरेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्से सूचक 12.93 अङ्कले घटेर 1998.28 अङ्कको बिन्दुमा सरेको हो। अघिल्लो दिन 21.99 अङ्कले घटेर नेप्से सूचक 2011.24 अङ्कको बिन्दुमा अडिएको थियो।
काठमाडौँ महानगरपालिकाले श्रम ब्याङ्कमा आबद्ध हुन आवेदन माग गरेको छ। रोजगार नभएका जनशक्तिलाई श्रम ब्याङ्कमा आबद्ध गराउने उद्देश्यले महानगरले आवेदन माग गरेको हो। यसबाट सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, सहरी सुव्यवस्था कायम गराउने लगायत क्षेत्रमा काम गर्न चाहने जनशक्तिको सूचीकरण हुने प्रशासन महाशाखा प्रमुख सरिता राईले जानकारी दिनुभयो। भारतले प्याज निर्यातमा 40% भन्सार कर लगाउने निर्णय गरेको। दोस्रो दिनदेखि नै नेपालमा मूल्य वृद्धि सुरु भएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार आज प्याजको थोक मूल्य किलोमै 17 रुपियाँले बढेको हो। हिजो कालीमाटीमा किलोमा 61 रुपियाँ भएको प्याजको मूल्य आज प्रति किलो 78 रुपियाँ पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दिल्लीका एक अधिकारीमाथि नाबालिग बलात्कारको आरोप लागेको छ। प्रहरीका अनुसार पीडितका मृतक बुबा आरोपीका साथी थिए। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अभियुक्त अधिकारीलाई निलम्बन गर्न आदेश दिएका छन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको उम्मेद्वारीका लागि आफ्ना रिपब्लिकन प्रतिद्वन्दी सङ्घको बहसमा भाग नलिने बताएका छन्। पूर्व राष्ट्रपतिले नयाँ सर्वेक्षणले 2024 को चुनावमा पार्टीको उम्मेद्वार बन्न अन्य प्रतिद्वन्दी भन्दा ठूलो संख्यामा समर्थन रहेको देखाएको बताए। सुक्खा मौसमका कारण हालको बालीमा परेको असरका बावजुद श्रीलङ्काले आगामी खेतीको मौसम नआउन्जेल धानको अभाव हुन सक्ने सम्भावनालाई नकारेको छ। गत वर्ष रोपाईको मौसममा राम्रो रोपाई भएकाले एक वर्ष धानको अभाव नहुने कृषि मन्त्री महिन्दा अमरवीराले बताए। जापानको मौसम सम्बन्धी निकायले सोमबार देशभरको तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि पुग्ने क्रम जारी रहेको जनाएको छ। जापानको मौसम विज्ञान एजेन्सी जेएमएका अनुसार क्योटो सिटीमा दिनको उच्च तापक्रम 38 डिग्री र आइजोवाकान मात्सु, ओसाका, टोटोरी र सागा सहरमा 37 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी अन्डर-19 साफ च्याम्पियनसिपका लागि बन्द प्रशिक्षण सञ्चालन गर्न 35 जना खेलाडीलाई बोलाएको छ। अन्डर-19 साफ च्याम्पियनसिप फुटबल आगामी सेप्टेम्बर 21-30 काठमाडौँमा आयोजना हुनेछ। अन्डर-16 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा भएको छ। साफ च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार अन्डर-16 राष्ट्र टोलीको घोषणा गरेको हो। आगामी एसिया कप क्रिकेट प्रतियोगिताका लागि सोमबार भारतले आफ्नो टोलीको घोषणा गरेको छ। एसिया कप क्रिकेट प्रतियोगिताको 16 संस्करण अगस्त 30-देखि सेप्टेम्बर 17 पाकिस्तान र श्रीलङ्कामा आयोजना हुँदैछ। एसिया कपका लागि घोषित 17 सदस्यीय टोलीमा केएल राहुल र श्रेयस अय्यरलाई पनि समावेश गरिएको छ। रोहित शर्माको कप्तानीमा घोषित भारतीय टोलीमा विराट कोहली लगायतका प्रभावशाली खेलाडीहरूलाई समावेश गरिएको छ। इङ्ग्लिस प्रिमियर लिगको आइतबार राति सम्पन्न खेलमा चेल्सी पराजित भएको छ। वेस्ट ह्याम युनाइटेडले चेल्सीलाई 3-1 हराएको हो। 10 खेलाडीमा समेटिएको वेस्ट ह्यामले चेल्सीलाई स्तब्ध बनाएको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।